जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याः सखी जनं सा गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा स्वयं रमयते तुह्यरङ्गराजम्। गोदा विभूषणसुरम्यवराभिधानम् वृन्दावना वननिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानम् तदरङ्गदेशिकधनं शरणं सराणि। तदरङ्गदेशिकधनं शरणं सराणि। तस्मै रामानुजार्याय नमः परमयोगिने यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। वेदान्तद्वयतत्त्वज्ञं मन्त्रमन्त्रार्थदं गुरुं श्रीमन्नारायणाचार्य रामानुजयतिं भजे। रामानुजयतिं भजे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगिसन्दष्ट जीवजीवातवे नमः। जीवजीवातवे नमः। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ शान्ति शान्ति शान्ति। हरि ओम। निखिल हेय प्रत्यनिक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण ज्ञानंदैक स्वरूप असंख्य कल्याण गुणगणौघ महारणव सत्य काम सत्य संकल्प सर्वाधार जगदाधार सृष्टि स्थिति प्रलयकर्ता भक्तवांछा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मीनारायण का महती कृपा कटाक्ष द्वारा हामी प्रपन्नहरूले नजानी नहुने अत्यन्तै महत्त्वपूर्ण विषय अर्थपञ्चकको हामी चर्चा गर्दैछौँ केही दिनदेखि। हामी सबैमा प्रभु श्रीमन्नारायणको महती कृपा कटाक्ष बर्सिरहोस्, बर्सिरहेको छ र बर्सिरहोस्। मनुष्यको शरीर धारण गरेर जन्मिसकेपछि यो जगतमा जन्म लिइसकेपछि
त्यो जीवन, त्यो जन्म कतिखेर सफल हुन्छ भन्दा जुन दिन यो जीवात्मा, मनुष्य शरीर रूपी जीवात्मा आचार्यको सन्निधिसम्म पुग्छ, आचार्यको सन्निधिमा गएर आचार्यद्वारा भगवत शरणागति जुन दिन गर्छ, त्यही दिन उसको वास्तविक जन्म पनि भएको हो र त्यही दिनदेखि नै उसको जन्म पनि सफल हुन्छ। अद्यमे सफलम जन्म भने अनुसार जुन दिन भगवानको दर्शन हुन्छ, जुन दिन आचार्यको दर्शन हुन्छ, जुन दिन आचार्यको सन्निधिमा गइन्छ, त्यो दिन नै वास्तवमा सफल दिन हो र भगवत शरणागति भएको दिन नै वास्तविक जन्म हो र सफल जन्म हो। मुमुक्षुहरू जो संसारको पीडाबाट छटपटाउनु भएको हुन्छ, संसारको दावानलबाट अत्यन्त पीडित भएर, संसारको तापत्रयबाट अत्यन्त सन्तप्त भएर जुन दिन भगवत शरणागति गर्नुहुन्छ, उहाँहरू नै वास्तवमा मुमुक्षु हुनुहुन्छ। मुक्तिलाई चाहनेवाला मुमुक्षु हुनुहुन्छ र त्यो दिनबाट नै एउटा राम्रो मार्गमा, सबैभन्दा उत्कृष्ट मार्गमा, शरणागतिको मार्गमा, सर्वोत्कृष्ट मार्गमा हिँड्न सुरु गर्नुहुन्छ र वास्तविक सत्यलाई, वास्तविक फललाई, वास्तविक पुरुषार्थलाई प्राप्त गर्नु नै हुन्छ, अवश्य गर्नुहुन्छ त्यो मार्गमा हिँडेपछि। भक्तवत्सल भगवानको जय। हामी अर्थपञ्चकको चिन्तन गर्दैछौँ, स्वाध्याय गर्दैछौँ। 5वटा विषय प्रपन्नले मात्रै होइन, मनुष्य मात्रले, किनभने मनुष्य मात्रको अन्तिम ध्येय भनेको मोक्ष नै हो, भगवत प्राप्ति नै हो। त्यसैले मनुष्य मात्रले जान्नै पर्ने विषय 5वटा विषय, जसलाई अर्थपञ्चक वेदान्त भनेर नाम दिनुभयो ज्ञानी आचार्यहरूले। आत्माको स्वरूप, ईश्वरको स्वरूप, पुरुषार्थको स्वरूप, उपायको स्वरूप अनि विरोधी स्वरूप, यिनै हुन् प्रधान 5 विषय र प्रत्येकका 5-5वटा भेद छन्, शाखा छन्, गर्दा जम्मा 5 पञ्चे 25वटा यी विषयहरू अति नै महत्त्वपूर्ण र अत्यन्त विलक्षण गम्भीर विषय हुन्, समस्त शास्त्रको सार पनि हो। र यसरी हामीलाई पिल्लै लोकाचार्य स्वामीजीले 18वटा त्यस्तै गम्भीर विषयहरू दिनुभयो, जो सारतम शास्त्रमा पर्नुहुन्छ। शास्त्र पनि 5 प्रकारका हुन्छन्, 5 प्रकारको शास्त्रमा विभाजन गर्नुभएको छ ज्ञानीहरूले, शास्त्रले पनि त्यसरी विभाजन गरेको छ। असार, अल्पसार, सार, सारतर र सारतम, यसरी 5 प्रकारका शास्त्रहरू हुन्छन्। र सारतम भनेको सबैभन्दा निचोड, समस्त शास्त्रको सारांशलाई सारतम भनिन्छ र त्यही सारतम अन्तर्गत पर्छ यो अर्थपञ्चक। अर्थपञ्चक, रहस्यत्रय, तत्त्वत्रय, श्रीवचनभूषण आदि यस्ता 18वटा ग्रन्थहरू लोकाचार्य स्वामीजीले बनाउनु भयो। शास्त्रका भित्रका गम्भीर विषयहरूलाई निकालेर त्यो हामी समक्ष राखिदिनु भयो र यति ठुलो महान कृपा गर्नुभयो हामी सबै चेतनहरूलाई जगतमा। हामीले आत्माको प्रकरणलाई श्रवण गरिसकेका छौँ, स्वस्वरूपको प्रकरणलाई श्रवण गरिसकेका छौँ। आत्माका 5 प्रकारका अवस्थाहरू, अवस्था अनुसारका भेदहरू है, नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु। नित्य भनेको वैकुण्ठमा नित्य निरन्तर सधैँभरि अनादिकालदेखि रहने, भगवानसँगै रहने जो चेतनहरू, जो जीवहरू हुनुहुन्छ, उहाँहरू ती आत्माहरू जसले संसारको दुःखको कुनै अनुभव नै गर्नु भएन, कहिल्यै पनि अनादिकालदेखि। भगवान जहिलेदेखि हुनुहुन्छ तहिलेदेखि नै भगवानसँगै रहने, त्यो आनन्दमा डुबेर रहने ती आत्माहरू नित्य कोटिमा पर्नुहुन्छ। मुक्त कोटिका आत्माहरू, बद्ध अवस्थामा रहेका आत्मा, यहाँबाट भगवान कृपाले मोक्ष भएर भगवत धाममा गइसकेका आत्माहरू मुक्त कोटिमा पर्नुहुन्छ। त्यहाँ कुनै भेद हुँदैन। मुक्त भएर गइसकेपछि नित्य र मुक्तको बिचमा कुनै पनि भेद हुँदैन। नित्यलाई बढी आनन्द र यहाँबाट मुक्त भएर गएका आत्माहरूलाई अलिक कम आनन्द भन्ने त्यस्तो त्यहाँ सवालै हुँदैन वैकुण्ठमा। त्यो त स्वर्गतिर हुने हो। स्वर्गमा चाहिँ त्यस्तो हुन्छ। धेरै पुण्य गर्नेहरूले त्यहाँ धेरै सुख प्राप्त गर्छन्, कम पुण्य गर्नेहरूले कम सुख प्राप्त गर्छन् र त्यहाँ त्यो भेद हुन्छ र त्यहाँ ईर्ष्या, असूया आदि त्यहाँ हुन्छ, जेलसी
त्यस्तो त्यहाँ हुन्छ। त्यसैले स्वर्ग भनेको वास्तविक सुख होइन। एक मुमुक्षुको लागि स्वर्ग र नरकमा कुनै पनि भेद छैन भनेर ज्ञानी आचार्यले यसरी बताउनुहुन्छ। वैकुण्ठमा त्यो भेद हुँदैन। नित्य र मुक्त बराबर हुनुहुन्छ भगवानको बराबर आनन्दमा, बराबर भगवानको ऐश्वर्य र आनन्दको अनुभव गरेर बस्नुहुन्छ त्यहाँ। सो ओष्णुते सर्वान् कामान् सह ब्रह्मणा विपश्चेतेति, यसरी उपनिषदले वेदान्तले बताउनुहुन्छ। सो ओष्णुते सर्वान् कामान् सह ब्रह्मणा सह, भगवानसँग, ब्रह्म भनेको ईश्वरको नाम हो भगवानको, भगवानसँग बसेर त्यहाँ अश्नुते कामान भनेको गुणान, भगवानका गुणहरूलाई अनुभव गरेर बस्नुहुन्छ अनन्त अनन्त कालसम्म। र नित्य मुक्त, त्यस पछाडि बद्ध भनेको संसारमा बाँधिएका, भोगविलासमै चुर्लुमा डुबेका ती आत्माहरू त्यो बद्ध कोटीमा पर्नुहुन्छ। अनि केवल भनेको आफ्नो आत्मालाई मात्रै चाहने, आत्मा नै ईश्वर हो भनेर आत्मासम्म मात्रै पुग्ने र त्यो आत्मामा स्थित हुन चाहने त्यो कोटिका आत्मालाई केवल कोटीमा राख्नु भएको छ। त्यो पनि एउटा मोक्षकै दशा हो, परन्तु भगवत प्राप्ति हुँदैन, केवल मुक्ति हुन्छ बस। त्यो केवल कोटिका आत्मा हुनुहुन्छ, हामीले चर्चा गरिसकेका छौँ। र लास्टली अन्तिममा मुमुक्षु, मुक्तिलाई चाहने, ईश्वरले चाहने, भगवान लक्ष्मीनारायणको सायुज्य मोक्षलाई चाहने जो हुनुहुन्छ, भगवत शरणागति गरेर भगवानको बाटो हेरेर बस्नुभएको हुन्छ जो जगतमा, उहाँहरू मुमुक्षु कोटीमा पर्नुहुन्छ। यसरी हामीले आत्माका 5 प्रकारहरू, 5 आत्माका स्वरूपहरूको बारेमा हामीले यथाधि यथामति चिन्तन गऱ्यौँ। अब हामी आज ईश्वर प्रकरणमा हामी प्रवेश गर्दैछौँ। आत्माको 5 भेद भए जस्तै ईश्वरका पनि 5 स्वरूप छन्, 5 भेद। यहाँ भेद होइन, भेद भन्नाले ईश्वरै 5वटा छ कि के हो भन्ने त्यस्तो कहिले पनि बुझ्नु हुँदैन, त्यस्तो अर्थ लिनु हुँदैन। ईश्वर एउटै हुन्छ, ब्रह्म एउटै हुन्छ, 2-4वटा ईश्वर हुँदैन कहिले पनि। त्यो 5वटा ईश्वर भन्ने होइन, ईश्वरका 5वटा भेद अलग अलग ईश्वर भन्ने होइन। जसरी आत्माका 5वटा अवस्था अनुसार भेद बताइयो, त्यस्तै ईश्वरका पनि अवस्था अनुसार 5 भेद, 5 स्वरूप। स्वस्वरूप जस्तै परस्वरूप पनि 5 प्रकारका हुन्छन्, अवस्था अनुसार भगवानका 5 स्वरूप। त्यसमा पहिला नै सुरुमै त्यो 6औं चूडिकामा लोकाचार्य स्वामीजीले बताइसक्नु भएको छ। परस्वरूपम परव्यूह विभव अन्तर्याम्यर्चावतार भेदात् पञ्चविधम भनेर। अब यी 5वटा स्वरूप के हुन् त? ईश्वरका, भगवानका 5वटा स्वरूप के हुन्? पर, नम्बर 1, 1 नम्बर पर, दोस्रोमा व्यूह, तेस्रोमा विभव, चौथोमा अन्तर्यामी र 5औँमा अर्चा। यी 5वटा स्वरूप भगवानका के? पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। अब यी 5वटा स्वरूप कस्ता कस्ता हुन्? कस्तो स्वरूपले ईश्वर त्यो विराजमान भएको हुन्छ त जगतमा, ब्रह्माण्डमा, त्रिपाद विभूतिमा, वैकुण्ठमा र यो लीला विभूतिमा ब्रह्माण्डमा 5वटा स्वरूपले कस्तो स्वरूपले र कसरी विराजमान हुनुहुन्छ त्यसको बारेमा हामी के गर्नेछौँ? चर्चा गर्नेछौँ। अब यहाँ लेख्नुहुन्छ पहिला ईश्वरीय विषय परत्वम, ईश्वरीय विषय परत्वम नाम। अब पर, पहिलो भगवानको भेद, पहिलो भगवानको स्वरूपको बारेमा चर्चा गर्नुहुन्छ यहाँ। ईश्वरीय विषय परत्वम नाम परमपदे अवाकी अवाक्यानदर एते वर्तमान आदि ज्योति रूप परवासुदेव। परमपदे अवाक्यानादर इति वर्तमान आदि ज्योति रूप परवासुदेव। परवासुदेव जो भगवान वैकुण्ठमा बस्नुहुन्छ, नित्य निरन्तर बस्नुहुन्छ, वैकुण्ठमा विराजमान हुनुहुन्छ त्रिपाद विभूतिमा। त्रिपाद विभूति भनेको
यहाँबाट मोक्ष भएर जाने स्थान, भगवान नित्य निरन्तर बस्ने त्यो स्थान वैकुण्ठको नाम हो त्रिपाद विभूति। ईश्वरका दुईटा विभूति हुन्छन्, एउटा त्रिपाद विभूति र एउटा लीला विभूति। जम्मा 4 पाउमा फैलिएको यो दुईटा विभूति छ। 3 पाउमा त्रिपाद विभूति छ वैकुण्ठ, जो अनन्त छ, अनन्त अनन्त। अनि यो संसार मण्डल जसलाई लीला विभूति भनेर नाम दिएको छ शास्त्रमा र ज्ञानी आचार्यहरूले, यो संसार मण्डल विरजादेखि यता, विरजा नदीदेखि यता ब्रह्मलोक सबै जति पनि छन्, पृथ्वी अन्य पाताल लोकहरू जति छन्, ती सबै असङ्ख्य ब्रह्माण्डहरू, अनन्त अनन्त ब्रह्माण्डहरू लीला विभूतिमा पर्छन्। लीला विभूतिको नाम अर्थ के हो भन्दा भगवानले लीला गर्नुहुन्छ। सृष्टि स्थिति प्रलय गरेर जगतको संसारको ब्रह्माण्डको लीला गर्नुहुन्छ, त्यसैले लीला विभूति नाम भएको हो। र भगवान बेला बेलामा अवतार लिएर यहाँ आउनुहुन्छ, लीला गर्नुहुन्छ, त्यसैले पनि लीला विभूति। संसार मण्डलको नाम लीला विभूति हो र वैकुण्ठको नाम त्रिपाद विभूति हो। त्यो त्रिपाद विभूतिमा भगवान नित्य जुन रूपले बस्नुहुन्छ, चतुर्भुज रूपले श्री भूनीलासँग, श्री भूनीला 3टी पटरानीसँग, 3टी महिषीसँग भगवान त्यहाँ विराज्नुहुन्छ वैकुण्ठमा, जसलाई परस्वरूप भनिन्छ, ईश्वरको परस्वरूप। अनि यहाँ के भन्नुहुन्छ भने परवासुदेव, परवासुदेव पनि उहाँको नाम। आदि ज्योति रूप, आदि ज्योति, दिव्य ज्योति स्वरूप, जहाँबाट अत्यन्तै दिव्य ज्योति कान्ति त्यहाँबाट प्रकाशित हुन्छ। यो ब्रह्माण्डको जति पनि कान्ति छ नि ब्रह्माण्डमा, सूर्यको कान्ति, चन्द्रमाको कान्ति, अग्निको कान्ति, त्यो यी सबै कान्तिको स्रोत भनेको परवासुदेव भगवान नै हुनुहुन्छ, वैकुण्ठनाथ भगवान नै हुनुहुन्छ। त्यहीँबाट सारा जगतमा ज्योति प्रकाशित हुन्छ। त्यस्तो आदि ज्योति हुनुहुन्छ भगवान परवासुदेव। परत्वम नाम परम पदे, जसको नाम परम पद पनि हो, परम पद। त्यस्तो पद त्यहाँभन्दा बढेर अर्को श्रेष्ठ पद छैन। त्यहाँभन्दा माथि, त्यहाँभन्दा पर, यहाँ तल माथि भन्ने सवाल हुँदैन। भगवान माथि हुनुहुन्छ भनेर यता हेर्ने एउटा हाम्रो एउटा स्वभाव हो, तर भगवान माथि होइन, त्यो लोक माथि भन्ने होइन, पर चाहिँ हो। कतालाई माथि भन्ने, यहाँबाट हेर्दाखेरि यता माथि हुन्छ, उता अमेरिकाबाट हेर्दाखेरि हाम्रो ठिक अपोजिट उँधो तललाई उहाँहरूले माथि मान्नुहुन्छ। त्यसैले माथि र तल भन्ने यहाँ छैन, पर। शास्त्रमा पर नै भनेर वर्णन गरेको छ, पर पृथ्वीभन्दा त्यो पर नै हो। हेर्नु, परमपद, यस्तो स्थान, भगवान लक्ष्मी नारायण बस्दै त्यो वैकुण्ठ, यस्तो स्थान, त्यहाँभन्दा बढेर अर्को उत्कृष्ट, अर्को श्रेष्ठ स्थान नै छैन। र मोक्ष भएर जाने त्यो देश विशेष हो, र त्यही मोक्ष भएर त्यहीँ जाने हो, मुक्ति भएर त्यहीँ जाने। मुमुक्षुले, अस्ति हामीले आत्माको भेद सुन्यौँ, केवलहरू त त्यहाँ पुग्नुहुन्न, केवल आफ्नो आत्मामा स्थिर भएर बस्नुहुन्छ। मुमुक्षुहरू चाहिँ श्री वैष्णवजनहरू त्यहाँ जानुहुन्छ, भगवानको काखमा गएर बस्नुहुन्छ। परमपदे, जसको नाम परम पद हो। त्यसैले वैष्णवको शरीर छुट्दाखेरि परम पद भयो भनेर भनिन्छ, परम पद भयो। यस्तो पद पाउनुभयो, यहाँको संसार छुट्यो, संसार छुटेर यस्तो पद पाउनुभयो ती आत्माले, परम पद। परम भनेको विलक्षणम, विलक्षणम, अति नै विलक्षण, संसारभन्दा विलक्षण, स्वर्ग आदि ब्रह्मलोकभन्दा पनि विलक्षण, अनि त्यो कैवल्य पदभन्दा पनि विलक्षण, आत्मामा स्थित हुने त्यो कैवल्य मोक्षभन्दा पनि विलक्षण त्यो पद हो। त्यसैले परम पद हो। त्यो परम पदमा विराजमान हुनुहुन्छ भगवान परवासुदेव, पर रूपले, पहिलो रूप हो। यहाँ अति नै राम्रो एउटा विशेषण बताउनुहुन्छ है भगवानको। कस्तो हुनुहुन्छ त्यो परम पदमा बस्दै भगवान, कस्तो हुनुहुन्छ? अवाक्यनादर, अवाक्यनादर, अवाकी अनादर, यो वेदान्तको वाणी हो नि। अवाकी अनादर उपनिषदले बताएको हो भगवानको एउटा गुण। त्यहाँ भगवान कसरी बस्नुहुन्छ, कस्तो रूपले बस्नुहुन्छ त्यो परमपदमा, त्रिपाद विभूतिमा, वैकुण्ठमा भन्दा अवाकी र अनादर भएर बस्नुहुन्छ। अवाकीको अर्थ हो, अवाकीको दुईटा अर्थ हुन्छन् हेर्नु।
अभाकी भनेको वाणीले व्यक्त गर्न नसकिने एउटा अर्थ। वाणीले, हाम्रो वाणीले अथवा वेद वाणीले पनि, वाणी भनेको वेदको पनि नाम हो, शास्त्रको नाम हो वाणी। शास्त्रले पनि व्याख्या गर्न सक्नुहुन्न परिपूर्ण रूपले भगवानको स्वरूप, गुण, रूप र विभूतिलाई। वेदहरूले पनि वर्णन त गर्नुहुन्छ, वेदान्तले पनि वर्णन त गर्नुहुन्छ खुब। वेद वेदान्त शास्त्रको प्रयोजन भनेको नै भगवान श्रीहरिको, श्रीमन् नारायणको गुणानुवाद गर्नु नै हो, अरू प्रयोजनै छैन शास्त्रको। अनादिकालदेखि शास्त्रले यसरी ईश्वरको, भगवानको, श्री लक्ष्मी नारायणको वर्णन गरेर पनि गर्न सकेन, परिपूर्ण गर्न सकेन। वाणीको विषय हुनुहुन्न भगवान ईश्वर, त्यसैले अभाकी एउटा अर्थ हुन्छ। अर्को अर्थ के हुन्छ भन्नु होला भने, प्रभु वैकुण्ठमा त्यो कसैसँग बोल्नुहुन्न, कसैसँग नबोलिकन त्यहाँ बस्नुहुन्छ। आफू पनि आनन्दमा सबै आनन्दमा डुबेका हुन्छन्। त्यहाँका नित्य र मुक्तहरू सबै आनन्दमा डुबेका हुन्छन्। यति आनन्द, त्यसको कुनै सीमै छैन। त्यो आनन्दको व्याख्या न शास्त्रले गर्न सके, न आदिशेषले हजार फणले, हजार मुखले न वर्णन गर्न सक्नुभयो भगवानको आनन्दको बारेमा, न त प्रभु ईश्वरले नै वर्णन गर्न सक्नुहुन्छ। वाह, भगवानको आनन्द कति छ भन्ने कुरो स्वयं भगवानलाई थाहा छैन, भगवान श्री नारायणलाई नै थाहा छैन आफ्नो आनन्द कति आनन्द होला, भगवानले व्यक्त गर्नै नसक्ने आनन्द। बस त्यस्तो आनन्दमा डुबेर बस्नुभएको हुन्छ सब त्यहाँ। अनि आफ्ना प्यारा भक्तहरू, आफ्ना प्यारा ती जनहरू त्यहाँ त्यो आनन्दमा डुबेको देखेर प्रभु पनि मग्न भएर डुबेर बस्नुहुन्छ, त्यहाँ आनन्दमा डुबेर बस्नुहुन्छ। त्यसैले कसैसँग बोल्नु पर्दैन प्रभुलाई, त्यहाँ बोल्ने आवश्यकता नै छैन, किनभने त्यहाँ कोही दुखी नै छैन, कसैलाई कुनै चिजको आवश्यकता नै हुँदैन। कसैले केही आर्तनाद गरे पो भगवानले त्यहाँ बोल्नु, कसैलाई केही आवश्यकता भए पो भगवानले बोल्नु। त्यहाँ कोही त्यहाँ आफ्नो आवश्यकता लिएर पनि कोही भगवानको सन्निधिमा कोही जाँदैन, केही समस्या लिएर पनि कोही त्यहाँ जाँदैन, अनि भगवानले बोल्नै पर्दैन। त्यसैले अभाकी नभोलिकन बस्नुहुन्छ, आनन्दमा डुबेर बस्नुहुन्छ, प्रभु पनि डुबेर बस्नुहुन्छ। अभाकी। अब अर्को छ अनादर। अनादर भनेको भगवानले कसैलाई पनि आदर गर्नुहुन्न। त्यहाँ त्यो वैकुण्ठमा आदर कसैलाई गर्नुहुन्न। किन? आदर गर्ने खालको कोही छँदै छैन त्यहाँ। आफूभन्दा ठुलो, आफू बराबर कोही हुनै सक्दैन, र आफू बराबर नभएपछि आफूभन्दा ठुलो, आफूभन्दा बढेर हुने कुनै सवालै भएन। अनि आफूभन्दा ठुलोलाई गर्ने आदर हो। आदर भनेको ठुलोलाई गरिन्छ। त्यहाँ कोही आफू समान छैन, आफूभन्दा ठुलो हुने कुरै आएन। त्यहाँ कसलाई आदर गर्ने? सबै आफू समान छन्। त्यहाँ गएर भगवान त्यहाँ गइसकेपछि मुक्त अवस्थामा वैकुण्ठमा भगवान जस्तै भएर बस्ने हो। भगवान नै भएर बस्ने होइन। भगवान कहिले पनि बन्न सक्दैन जीवात्मा। जीवात्मा जीवात्मा नै हो, परमात्मा परमात्मा नै हुनुहुन्छ। यी दुईमा नितान्त भेद छ है। भगवान बन्न सक्दैन कहिले पनि, भगवान नै होइन जीवात्मा। त्यहाँ भगवान जस्तै भएर बस्ने। त्यहाँ गइसकेपछि भगवान जस्तै, सबै आफू जस्तै छन्। अनि कसैलाई आदर गर्नुपर्ने आवश्यकता पनि छैन, पर्दैन त्यहाँ प्रभुलाई। त्यसैले अभाकी अनादर, त्यसैले बोल्नु पनि हुन्न र आदर पनि गर्नु। यसरी कृपा विभूतिमा वैकुण्ठमा भगवान बस्नुहुन्छ। परम पदमा जो आदि ज्योति हुनुहुन्छ, परवासुदेव हुनुहुन्छ, उहाँ पर स्वरूप हुनुहुन्छ। पहिलो स्वरूप ईश्वरको, ब्रह्मको, परमात्माको पहिलो स्वरूप भगवानको। अब दोस्रो स्वरूप व्यूह। दोस्रो स्वरूप व्यूह। पर पहिलो स्वरूप, व्यूह दोस्रो स्वरूप। अब व्यूह भनेको के हो? यहाँ लेख्नुहुन्छ, व्यूहो नाम सृष्टि स्थिति संहार कर्तार वासुदेव संकर्षण प्रद्युम्न अनिरुद्धाः। प्रभुका चारवटा व्यूह छन्। त्यही एउटा ईश्वर फेरि चार रूपले, अर्को चार रूप धारण गरेर ब्रह्माण्डमा विराजमान हुनुहुन्छ। यो ब्रह्माण्डको सृष्टि स्थिति प्रलय आदिलाई कार्यान्वयन गर्नको लागि, के को लागि? सृष्टि स्थिति र प्रलयलाई र जगतको व्यापारलाई चलाउनको लागि भगवानले चलाउनुपर्छ जगतको व्यापार।
संसारको व्यापार अनि चेतनहरूलाई जीवहरूलाई चाहिएको वस्तु दिने त प्रभु त हो, भगवान त हुनुहुन्छ। हो त्यसको लागि जगतको व्यापारको कार्यान्वयन गर्नको लागि प्रभुले चारवटा व्यूह लिएर एउटै त्यो ईश्वर फेरि चारवटा रूप भएर विराजमान हुन्छ ब्रह्माण्डमा, जगतमा। ती चारवटा व्यूहको नाम हो के हो? सृष्टि स्थिति संहार कर्ता वासुदेव, वासुदेव एउटा रूप, संकर्षण दोस्रो रूप, प्रद्युम्न तेस्रो रूप र अनिरुद्ध चौथो रूप। यी चार रूपले वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध यी चार रूपले चार नाम धारण गरेर चार रूप धारण गरेर विराजमान हुनुहुन्छ त्यो एउटा ईश्वर, त्यो ब्रह्म। यहाँ कुनै भेद छैन, चारवटा रूप एउटै हो, त्यही परवासुदेव नै हो जुन त्रिपाद विभूतिमा हामीले जस्ट अगाडि चर्चा गऱ्यौँ, त्यही प्रभु हो। किन त यसरी चारवटा व्यूह लिएको त प्रभुले फेरि भन्दा सृष्टि स्थिति संहार कर्ता र सृष्टि स्थिति र संहार गर्नको लागि, जगत व्यापार गर्नको लागि। त्यसैले सृष्टि स्थिति संहार गर्ने भनेको भगवान नारायण नै हुनुहुन्छ, प्रभु श्री हरि नै हुनुहुन्छ। उहाँ आफैले गरेको, ब्रह्माजीको अन्तर्यामी भएर सृष्टि गर्नुहुन्छ, शङ्करजीको अन्तर्यामी भएर प्रलय गर्नुहुन्छ अनि आफैले पालन गर्नुहुन्छ। गर्ने आफैले हो, प्रभुले नै हो। हेर्नु, यी चारवटा रूप धारण गरेर ब्रह्माण्डमा विराजमान हुने ती चारवटा व्यूहमा अलग अलग गुणहरू हुन्छन्, विशेष विशेष गुणहरू। भगवानमा असङ्ख्य कल्याण गुण छन्, असङ्ख्य गुण, गन्नै नसकिने कति हो कति त्यस्ता गुणहरू छन्। त्यसमा पनि विष्णु पुराण आदि ग्रन्थमा आउँछ 6वटा विशेष गुण हुन्छन् प्रभुमा, ईश्वरमा। त्यो ब्रह्ममा, त्यो विष्णुमा 6वटा विशेष गुण हुन्छन्। ती के भन्दा ज्ञान, बल, ऐश्वर्य, वीर्य, तेज र शक्ति। के ज्ञान, बल, ऐश्वर्य, वीर्य, शक्ति र तेज, यी 6वटा विशेष गुण हुन् प्रभुका, ईश्वरका। परिपूर्ण यी गुणहरू हुन्छन् प्रभुमा, भगवान श्रीमन्नारायणमा। परिपूर्ण ज्ञान, परिपूर्ण बल, परिपूर्ण ऐश्वर्य, परिपूर्ण वीर्य भनेको शक्ति पराक्रम, परिपूर्ण शक्ति र परिपूर्ण तेज। ब्रह्मादि अन्य देवताहरूमा पनि यी गुणहरू हुन्छन्, परन्तु सीमित मात्रामा हुन्छन्, अल्प हुन्छन्। प्रभुमा परिपूर्ण हुन्छन्। त्यसैले पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। परम पूर्ण पुरुषोत्तम भगवान श्रीमन्नारायण हुनुहुन्छ। यी गुणहरू परिपूर्ण हुन्छन् प्रभुमा। अब यसरी चारवटा व्यूह धारण गरेर बसिसकेपछि प्रत्येक व्यूहमा दुईटा विशेष शक्ति लिएर आउनुहुन्छ भगवान। दुईटा विशेष शक्ति धारण गरेर दुईवटा विशेष शक्ति, विशेष ती गुणहरूलाई धारण गरेर विराज्नुहुन्छ भगवान। चारवटा व्यूह हुन्छन्, वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध। यी चारवटा मध्ये वासुदेवमा 6वटै गुण हुन्छन्। 6वटै, यी सबै 6वटा ज्ञान, बल, ऐश्वर्य, वीर्य, शक्ति र तेज, यी 6वटै परिपूर्ण हुन्छन् वासुदेव व्यूहमा। अरू 3टा व्यूहमा दुईवटा विशेष विशेष हुन्छन्। अरू पनि हुन्छन्, अरू गुण हुँदैन भन्ने होइन, अरू सबै हुन्छन्, परन्तु विशेष रूपले दुईवटा गुणलाई धारण गरेर विराजमान हुनुहुन्छ भगवान। जस्तो संकर्षण भगवानमा ज्ञान र बल विशेष हुन्छ। दुईटा गुण, ज्ञान र बल संकर्षण भगवान। दोस्रो रूपमा, पहिलो रूप वासुदेव, उहाँमा 6वटै गुण हुन्छन्। दोस्रो संकर्षणमा 2टा विशेष हुन्छन्, अरू भए पनि विशेष चाहिँ 2टा हुन्छन्, ज्ञान र बल। हैन, रामानुज स्वामीजी संकर्षण भगवानको अवतार त हुनुहुन्थ्यो, उहाँमा ज्ञान र बल परिपूर्ण थियो, जसले गर्दा जगतमा दिग्विजय गर्नुभयो रामानुज स्वामीजीले। ज्ञान र बल, संकर्षण भगवानमा ज्ञान र बल। अब संकर्षण पछाडि प्रद्युम्नमा
ऐश्वर्य र वीर्य यी दुईटा प्रधान गुण हुन्छन्। अरू भए पनि ऐश्वर्य र वीर्य प्रद्युम्न भगवानमा। अब अनिरुद्ध भगवानमा शक्ति र तेज यी दुईटा गुण प्रधान हुन्छन्। वासुदेव भगवानमा सबै छवटै, अरू शङ्कर्षण प्रद्युम्न र अनिरुद्धमा दुईवटा विशेष गुण गरेर यसरी यी गुणहरू धारण गरेर स्वीकार गरेर प्रभु स्वीकार गरेर भन्दा पनि प्रकाशित गरेर विशेष गुण यसरी प्रकाशित गरेर यसरी ब्रह्माण्डको यो व्यापारलाई, ब्रह्माण्डको भारलाई आफ्नो शिरमा राख्नुहुन्छ भगवानले आफ्नो यी शक्तिद्वारा, यी गुणहरूद्वारा। सृष्टि स्थिति संहार कर्ता र वासुदेव शङ्कर्षण प्रद्युम्न अनिरुद्धाः। हेर्नु, सृष्टि स्थिति र संहार गर्नको लागि नै चारवटा बिउ धारण गर्नुभएको हो प्रभुले। हेर्नु, अब यी चारवटा मध्ये कुन रूपले चाहिँ प्रभुले सृष्टि गर्नुहुन्छ? सृष्टि गर्ने रूप कुन हो त भन्दा अनिरुद्ध भगवानले सृष्टि गर्नुहुन्छ। अनिरुद्ध रूपले ब्रह्माण्डको सृष्टि गर्नुहुन्छ। उहाँको प्रधान कार्य अनिरुद्ध शक्ति र तेजलाई प्रकाशित गरेर सृष्टि गर्नुहुन्छ। अब प्रलय कसले गर्नुहुन्छ? प्रलय गर्ने भगवान हुनुहुन्छ शङ्कर्षण भगवानले प्रलय गरिदिनुहुन्छ। प्रलय गर्न बल चाहिएन, बल उहाँमा प्रधान छ, प्रलय गर्नुहुन्छ। हेर्नु, विष्णु पुराणमा एउटा साह्रै राम्रो प्रसङ्ग आउँछ। प्रलयको अवस्थामा ब्रह्माण्डको जतिखेर प्राकृतिक प्रलय गर्नुपर्ने हुन्छ, अन्तिम प्रलय, त्यो प्राकृतिक प्रलयमा शङ्कर्षणको शरीरबाट 11 रुद्रहरू प्रकट हुनुहुन्छ। पातालमा शङ्कर्षण भगवान हुनुहुन्छ। शङ्कर्षण भगवानबाट